कि 35 वर्षको उमेर अगाडि नै मिलिनियर बन्छु कि एउटा अग्लो बिल्डिङदेखि हाम फाल्छु, हो यस्तै भन्दथे वारेन बफेट जब उनी बच्चा थिए। साथीहरू, आजको भिडियोमा हामी हेर्दैछौँ कि दुनियाँका सबैभन्दा रिच इन्भेस्टरले कसरी पैसा कमाए, कसरी उनले $0लाई 35 वर्षको उमेरमै $1 मिलियन बनाए, $1 मिलियन को $85 बिलियन बनाए। आउनुहोस् भिडियोलाई सुरु गरौँ। वारेन बफेट 30 अगस्त 1930 मा अमेरिकाको ओमाहामा जन्मिएका थिए। वारेन बफेटका बुवा हार्वर्ड बफेट एउटा स्टक ब्रोकर थिए र उनी राजनीतिज्ञ पनि थिए। उनकी आमा भने गृहिणी थिइन्। सन् 1930 मा अमेरिकन क्राइसिस चलिरहेको थियो। जब वारेन बफेटको उमेर 1 वर्षको भयो तब उनका बुवा आमाले उनको नाममा बैंक सेभिङ सुरु गरिदिएका थिए। तर पछि जुन ब्याङ्कमा वारेनको फ्यामिलीको सेभिङ थियो उक्त ब्याङ्क बन्द भयो। वारेन बफेटले आफ्ना बाआमालाई बचपनमा गरिबीमा जिरहेको देखेका थिए। उनकी आमा कयौं दिन दिनको एक समय मात्र खाना खान्थिन् ताकि बचेको खाना वारेन बफेटका बुवाले खाना खान सकुन् भनी। वारेनका बुवा दिनभर काम गरेर थाकिरहेका हुन्थे। परिवारको यो गरिबी देखेर वारेन बफेटले भनेका थिए कि 35 वर्षको उमेर अगाडि नै मिलिनियर बनिसक्छु कि सबैभन्दा अग्लो बिल्डिङबाट हाम फालेर ज्यानै फालिदिन्छु। सानै उमेरदेखि वारेन म्याथ्समा निकै राम्रा थिए। उनी हरेक चिजमा ध्यान राख्दथे। उदाहरणका लागि बाल्यकालमा उनको घर बाहिर राखिएका गाडीका नम्बरहरू दिनभर हेर्थे र रातिमा नोट डाउन गर्दथे र यो हेर्थे कि सबैभन्दा बढी कुन गाडी उनको घर बाहिर आउँछ। एक दिन वारेनले देखे कि एउटा व्यक्ति उनको घर नजिकैको पसलमा कोल्ड ड्रिङ्क्स पिइरहेको थियो। पसल वरपर धेरै कोल्ड ड्रिङ्क्सका ढक्कन फालिरहेका वारेनले देखे र केही हप्ता वारेनले सबै कोल्ड ड्रिङ्क्सका ढक्कन उठाए र पत्ता लगाए कि मानिसहरू सबैभन्दा बढी कुन कोल्ड ड्रिङ्क्स पिउँछन्। ढक्कनहरूको काउन्टपछि थाहा पाए मानिसहरू कोका कोला बढी प्रिफर गर्दा रहेछन्। कयौं वर्षपछि वारेन बफेटले आफ्नो इन्भेस्टिङ करियरमा उक्त नलेजको सहायताले कोका कोला कम्पनीको सेयर समेत किनेका थिए। जब वारेन बफेट 10 वर्षका थिए उनी बेन्सन लाइब्रेरीमा बुक्स पढिरहेका थिए। उनले एउटा बुक देखे जसको नाम थियो $1000 कमाउने 1000 तरिकाहरू। उक्त बुकमा पैसा कमाउने कयौं तरिकाहरूको वर्णन गरिएको थियो। वारेन बफेटले बच्चैदेखि नै कयौं चिजहरू बेच्न सुरु गरेका थिए। उनले कोका कोला बेचे, च्युइङगम बेचे, म्यागजिन्स बेचे, इभन 4:15 बजे उठेर न्युजपेपर समेत बेचे। वारेनलाई बच्चादेखि नै पैसा बनाउनमा मज्जा लागिसकेको थियो। वारेन बफेट भन्थे कि पैसा कमाउनमा फ्रिडम थियो, इन्जोयमेन्ट थियो, अरू त अरू म आफ्नो बोझ आफै बन्न सक्थे। वारेन बफेटको बाल्यकालदेखि नै कम्पाउन्डिङ प्रति लगाव थियो। वारेन बफेटले कम्पाउन्डिङलाई आफ्नो कोर फिलोसोफी मानेर अघि बढेका थिए। जब वारेन बफेटका बुवाले भने बमोजिम उनले हार्वर्ड बिजनेस स्कुलमा एप्लाई गरे तब हार्वर्डका इन्टरभ्युअर्सले वारेनको 10 मिनेट इन्टरभ्यू लगेर भने कि वारेन तिमी अब हार्वर्डमा पढ्ने सपना भुलिदेऊ, तिम्रो एडमिसन हामी लिन सक्दैनौँ। वारेन निकै दुखी भए र आफ्नो बुवालाई के जवाफ दिने भन्ने चिन्ता उनको मनमा थियो र वारेन बफेटले भन्थे सायद मेरा लागि त्यो रिजेक्सन नै बेस्ट चिज थियो किनकि कुनै समय पहिले उनले एउटा बुक पढेका थिए जसको नाम थियो द इन्टेलिजेन्ट इन्भेस्टर बाई बेन्जामिन ग्राम, जुनबाट वारेन बफेट बहुतै इम्प्रेस भएका थिए। हार्वर्डको रिजेक्सन पछि वारेनले देखे कि कम्बोडिया युनिभर्सिटीको प्रोस्पेक्टसमा बेन्जामिन ग्रामले पढाइरहेका छन्। त्यसपछि वारेन बफेटले प्रोफेसर बेन्जामिन ग्रामलाई एउटा चिठी लेखे। डियर प्रोफेसर, मलाई लागेको थियो कि तपाईँ अहिलेसम्म सायद मरिसक्नु भयो होला। जब मलाई थाहा भयो कि तपाईँ जीवितै हुनुहुन्छ र यसै युनिभर्सिटीमा पढाइराख्नु भएको छ, मलाई पनि यही युनिभर्सिटीमा जोइन गर्न मन लाग्यो। फर्चुनेटली वारेन बफेटले कोलम्बिया युनिभर्सिटीमा एडमिसन पाए।
वारेन भनिरहन्थे कि मेरा लागि बेस्ट दिन नै त्यही थियो। मैले बेन्जामिन ग्रामसँग बहुतै सिकेको थिएँ। बेन्जामिन ग्रामले वारेन बफेटलाई 2वटा बेस्ट रुल सिकाएका थिए। रुल नम्बर 1, आफ्नो इन्भेस्टमेन्टको पैसा कहिल्यै पनि रिस्कमा नराख्नु, यानि कि नेभर लुज मनी। र रुल नम्बर 2 थियो नेभर फर्गेट रुल नम्बर 1। सन् 1956 मा वारेनले 25 वर्षको उमेरमा आफ्नै एउटा पार्टनरसिपमा फर्म खोले। जम्मा जम्मी उनीसहित 7 जना पार्टनरहरू थिए र धेरैजसो उनकै परिवारका सदस्यहरू थिए। मात्र 6 वर्षमा यानि कि 1962 मा उनले $1,05,000 को आफ्नो पार्टनरसिप फर्मको सहायताले $7 मिलियन बनाइसकेका थिए, जसमध्ये $1 मिलियन वारेन बफेटकै थियो। 32 वर्षको उमेरमा उनी मिलिनियर बनिसकेका थिए ताकि उनी एउटा बिल्डिङदेखि हाम फाल्न जोगिएका थिए, जुन उनले बचपनमा प्रमिस गरेका थिए। कुनै समय वारेन बफेटको भेट चार्ल्स मर्गरसँग भयो। उसँग भेटेपछि वारेन बफेटको इन्भेस्टमेन्ट स्ट्र्याटेजी नै बदलियो। यस्ता कम्पनीका सेयरहरू किन्ने कि जुन क्वालिटी कम्पनीहरू हुन्, जुनलाई किनिसकेपछि बेच्नको जरुरत नै नपरोस्। ती कम्पनीहरूको भ्यालु आफै कम्पाउन्डिङ हुन्छ र बढ्दै जान्छ र हामीलाई कम्पनीले प्रफिट कमाएर दिन्छ। यही फिलोसोफीमा रहेर वारेन बफेटले कोका-कोला, अमेरिकन एक्सप्रेस, जिलेट जस्ता कम्पनीहरूका सेयर किनेर टन्न प्रफिट पनि कमाए। केही वर्ष पहिले वारेन बफेटले एउटा कम्पनीको थुप्रो सेयर किने, जुन कम्पनीको नाम थियो बर्थशायर हाथवे, जो एउटा टेक्सटाइल कम्पनी थियो। जब वारेन बफेटले उक्त कम्पनीको सेयर किन्दै गए हुँदा उक्त कम्पनी नै वारेन बफेटको कन्ट्रोलमा रह्यो र एक दिन वारेन बफेट बर्थशायर हाथवेका चेयरम्यान बन्न पुगे। उनी चेयरम्यान बनेपछि टेक्सटाइलको काम बन्द गरे र उक्त कम्पनीलाई इन्भेस्टिङ फर्म बनाए, जसबाट उनले टन्न पैसा पनि कमाए। आज पनि वारेन बफेटको म्याक्सिमम पैसा बर्थशायर हाथवेमै छ। साथीहरू, वारेन बफेट एउटा सिम्पल आइडिया लिएर अघि बढेका थिए, कम्पाउन्डिङ। उसमै उनले पुरा जिन्दगी फलो गरे र आज 2021 मा वारेन बफेटको कुल सम्पत्ति $85 बिलियन हुन आउँछ। वारेन बफेट उही मान्छे हुन् जसकी आमा गरिबीका कारण एक साग खान छोड्न बाध्य हुन्थिन्। के तपाईलाई थाहा छ, वारेन बफेट र बिल गेट्स आज बेस्ट फ्रेन्ड हुन्। वारेन बफेटले सन् 2018 मा $3.4 बिलियन बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनलाई दिएका थिए। यति मात्र होइन, वारेन बफेटले यो पनि प्रमिस गरेका छन् कि आफू मरेपछि आफ्नो कुल सम्पत्तिको 99% डोनेट गर्नेछु भनी र आफ्ना सन्तानलाई आफ्नो सम्पत्तिको एकदमै थोरै हिस्सा मात्रै दिने प्रमिस गरेका छन्। किनकि वारेन भन्छन्, बिना मेहनतले पाएको पैसाले कसैको जीवनमा पनि प्रगति हुँदैन, मात्र उनीहरू बर्बाद हुन्छन्। साथीहरू, वारेन बफेट आज एकदम सिम्पल लाइफ जिइरहेका छन्। उनी एउटा सामान्य मिडल क्लास घरमा बस्छन्, मिडल क्लास खाना खान्छन् र एउटा मिडल क्लास गाडी चढ्छन्। उनको सम्पत्ति बर्थशायर हाथवेमा सुरुमा मात्र 25 जना इम्प्लोइ थिए र अहिले उक्त कम्पनीमा धेरै नै इम्प्लोइ भइसकेका छन् र सुरुका 25 जना पनि अझै काम गर्दैछन्। वारेन बफेट भन्छन् कि म आफ्ना कम्पनीका हरेक कर्मचारी र शेयरधनीहरूलाई पार्टनर मान्दछु, आफ्नो फ्यामिली मेम्बरको जस्तो ट्रिट गर्दछु। उनी सधैँ जसो भनिरहन्छन् कि म सधैँ खुसी छु, किनकि म आफ्नो लाइफमा उही गेम खेलिरहेको छु जुनसँग मेरो प्रेम छ। मलाई पैसासँग प्रेम गर्नु छैन, सिर्फ इन्भेस्टिङसँग प्रेम गरिरहेको छु। निकै खुसी छु। हस् त, यो वारेन बफेटको बायोग्राफी पक्कै पनि तपाईलाई फलदायी भयो नै होला। यी यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र भिडियोलाई शेयर गर्नुहोला। धन्यवाद।